डिक्सनरी कि तेरो त्यो थियो नि एउटा कुर्ता कस्तो राम्रो थियो नि त्यो 4000 कि 4500 किनेको के भयो फाटो के के फाट्छ हौ त्यस्तो ब्रान्डेड लुगा कति भइसकेको त किनेको त ए ए साँच्ची सुन न मेरो वहाँ जानुपर्ने छ कि पर्सि तेरो त स्कर्ट थियो नि कालो दामी खालको हो त दिन होला मलाई ला साँच्ची त्यो स्कर्ट दीक्षाले लगाएकी चाहिँ नबनाए तँलाई मलाई लुगा दिनु पऱ्यो कसम एक महिना भइसक्यो लगाएको अहिलेसम्म देखी छैन फोन गर न त छ्या आफ्नो लुगा त्यो अरूलाई चाहिँ नदिन तर म मात्रै गर्नुपर्छ क्या त्यस्तो त मलाई दिएँ म तँलाई दिन्छु भइहाल्छ दुनियाँको माग्नु किन पर्नु कसरी माग्नु फेरि फोन लगाए न तेरो लुगा होइन मागेर ल्याएको लुगा हो आफ्नो लुगा माग्न मेरो जस्तो ल्याएर हुनुपर्छ के मार्छ आफ्नो लुगा माग्न नाचेर मुसे गर्नुपर्छ हेलो दीक्षा के हार्दैछस् सुन्न त्यो तैँले कालो स्कर्ट लगाएको थिइस् नि कस्तो चाहियो क्या मलाई म घुम्न जान ए यार हेर न मैले त त्यो लुगा ल्याएदेखि लगाएकै छुइनँ पो त हो र लगाएकै छैनस् अनि अस्ति लगाएको त नि एक महिना अगाडि ल्याइदिन मलाई कस्तो इमर्जेन्सी मेरो लैजा नि त कुन त्यही हो ब्लु स्कर्ट ए त्यो ब्लु स्कर्ट अह पठाइदिउँ पठाइदिउँ त पठाइदिउँ त्यो लगाएर जान्छु म राम्रो छ क्या अँ कस्तो राम्रो छ देखाइहाले छैन बेउरा कहिले नसुध्री कहिले नसुध्री जब भन्दैछु तर म मात्रै बारी बारी लाउँदाखेरि हाम्रो लुगा थोरै छ त्यो फेरि माग्नु पऱ्यो ब्लु स्कर्ट कहिले नसुध्रेन लगेकै छैन रे नि त उसले त्यो ब्ल्याक स्कर्ट के भयो त तेरो लुगा त्यसले लगाइरहनु पर्छ त धस्नै पर्छ त्यसले थपक्क माग्दैन म तेरो साथी कि त्यो तेरो साथी भन् त फोन लगाएर म लाउँदिनँ कि त्यसले मलाई के भन्छ भन्न म अर्को दिन्छु त अर्को स्कर्ट हेर अर्को स्कर्ट कस्तो राम्रो चाहिन्छ अह म त त्यही लाउने आइज एभ्री बेस्ट फ्रेन्ड्स ब्रेकअप स्टोरी कसले हौ ठिक्क पर मैले कतिचोटि भने त्यसलाई छोडिदिएँ भनेर काहीँ नहो अनि यति राम्री भएपछि त राम्रै केटा खोज्नु नि हौ मरारेको घोप्टे हाँडी छ लपर बसिरहेछ अरे कतिर भेट्दिनस् दस्तुरी भइसक्यो ब्रेकअप भएको घर के भयो यस्तो गर है भाइ नर त दिक्क लाउँछस् क्या स्मारीको तैँले पनि मलाई अबदेखि त्यहाँ तँसँग बोलिसकेछ भने म मारिदिन्छु म फकाएर जान्छु अब फेरि तँसँग बोलेको थाहा पाइन्छ भने फोन गर गाली गर त्यसलाई फोन गर गाली गर के बिचरा जिस्पो उठेर आउँछौ जहिले गर्दै आयो के नभयो भनेर आयो आएपछि भरे लास्टमा त्यही घोप्टेसँग बाँचेर बसेकी हुन्छ त्यस्तो बाँच्ने भएपछि छोडिदिनु पर्दैन मैले अस्तिदेखि त्यो राम्रो छैन त्यसलाई छोडिदिएँ न त्योसँग फ्युचर राम्रो हुन्छ दिउँसै लडेर हिँड्ने जस्तो छ हेर्दा पनि अनुहार पनि त्यस्तै छ चिउडाल पनि त्यस्तै छ मर्न आँटेको गतिलो कोही नभए जस्तो फेरि चुलाएर बस्छ नि त चुलमा त्यसलाई अहिले फोन गर गाली गरिहाल मेरै अगाडि गाली गर तेरो फेरि बेहोरै छैन स्विच अफ छ स्विच अफ नाटक तेरो तेरो नाटक म जान्दिनँ र भरे चेप्राक्क पारेर चेप्रो पार्दै बोल्नु खोले ओ हाँडी घोप्टे मेरो साथीलाई फेरि रहेछ होइन मर्न नसकेको असत्य पिसाब भन्नु मलाई पिसाब कोही नभएको राक्षस भन्दै कोही नभएको राक्षस गु टोइलेटको गु भन्थ्यो मलाई टोइलेटको गु बाथरुमको चप्पल तँलाई बाथरुमको चप्पल फोहोर फोहोर फ्यालेको त्यो फोहोर भन्थ्यो फोहोर फ्यालेको फोहोर किरा भन्थ्योलाई किरा अबदेखि मेरो साथीलाई फोन गरेर फेरि रुवाइछस् या केही भनिसेस् है तँलाई म सिधै जेल लगेर हालिदिन्छु जेल हालिदिन्छु होइन अबदेखि मेरो साथीलाई फोन गरेर फेरि के भनिसेस् है तँलाई म सिधै लगेर जेल लगेर कोचिदिन्छु अबदेखि फोन गर्ने होइन क्रुच्चरमा आगो लगाइदिन्छु पनि तर पुच्छरमा आगो पुच्छरमा बाँदर त हो नि त्यो तर पुच्छरमा आगो लगाइदिन्छु त बाँदर त तँलाई त बाँदर अबदेखि तँलाई म केही भनिन्छ भने तेरो जेल लगेर कोचिदिन्छु यसले पनि कोचिदिन्छ मैले भनेको छु फोन गरेँ होइन ब्लक गरिहाल फेसबुकमा नि ब्लगर इन्स्टा स्न्यापच्याट भाइबर वाट्सएप के छ सबैमा ब्लक गरेर बस अबदेखि यहाँ फोन गर्ने होइन यसले पनि फोन उठाउँदैन होइन अब तेरो अबदेखि त्यहाँ फोनमा बोलेको छैन नि मैले जानेछु है योभन्दा कतिलो तैँले भेट्दिनस् अर्को बना न बरु म त खुसी हुन्थ्यो होला अर्को बनाउँदा पनि त्यसैले रुवाएको छ रोकको छ गुवा के गुवा गरेको छ के ना भयो जस्तो मान्छे नै मारे जतिकै गर्छ फेरि सानो कुराको न्युमा नि मर्न आँटे यस्तो नगर चुप लागेर सुत पानी सानी खा खाना साना खा सुत त्यो खाना नखाइकन सुत्ने होइन नि घोप्टो परेर
रोको थाहा पाएछु र फेरि फोन गरेर बोलाइछु भने एक झापड दिन्छु सुत्या अर्कोसँग बोल्नु कि तँसँग बोलेको चाहिँ सुन्नु नपरोस् After few minutes. अब देखि त्यस्तो नगर ल Love you too. I love you more. त्यो बिनीले त्यस्तो भने हाँडी घोप्टी भने कि तिमीलाई त्यसले पिसाब पनि भने म छेउमा थिएँ भने त्यसको बङ्गाल झारिदिन्थेँ म फेरि म त टोइलेटमा थिएँ नि त मैले त केही काहीँ नभएका खाना नपाएका अन्तकालिक काबा साथीहरू कहाँबाट आज इस्मारिकेले फोन गरे अब अन्त आज कताबाट घाम झुल्क्यो हौ एक्कासी मेरो बाटो आएछ त ल ल म लिन आउँछु त्यहाँ गेटमा बसिरहेको मलाई कत्रो बेर लाग्यो आउने पनि कति पछि भेट भएको नि भयो यहाँ धेरै नाटक नगा न तेरो चाहिँ यही नाटक मन पर्दैन क्या मलाई चुप लागेर के खोज्यौ बस्न चुप लागेर कति दिन बसी भेट भएको भन आज त अनि अचम्मै भएछ त अरू बेला आउँदा तेरो त सुँगुरको खोर भन्दा कम्तीको त हुँदैन थियो खोटा आज त सामान सामान चटाक चुटुक ब्याग पनि पो टुङ्गामा छ अरू बेला त यो आकाशतिर त्योतिर भुइँतिर बिस्कुटको खोले एकातिर स्याम्पूको खोले एकातिर एउटा बजार यतातिर हुन्छ त म आउँछु भने यति छिटो चटाक सुटुक पार्न भ्याक तैँले त्यस्तै हो अब साथी भनेको साथी म गेटमा आउँदाखेरि मलाई फोन गरेको होइन म त्यति बेलासम्म एक मिनटसम्म यो बनाइसक्छु म जहिले सफा राख्छु क्या मजाले कोठा तर थाहा नै छैन मेरो बाबु म कति सुध्रिसकेँ त पो जिन्दगीमा कहिल्यै नसुध्रिने भइस् गफ्ना देख सपना देखेको थिएँ ल म आउँदैछु भन त्यही भएर मिलाएँ त्यही भएर मलाई थाहा छैन सपना देख्छु नचाहिँदो म यो जहिले सिनिक्क पार्छु अचेल त म प्रवचनहरू सुन्छु होइन गुरुहरूको त के अरे के त पेट गर्ने मान्छे के अरे इन्डियाको श्री रामदेव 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 उहाँको प्रवचनहरू त्यो एक्सर्साइजहरू पतञ्जली पतञ्जली यहाँ हेर्न कस्तो मजाले फिट भएको छु चडक्क परे फिट भएको छु हुँदैछु भर्खर थालेको नि त यो ओछ्यान सोछ्यान सबै चडाक चुडुक पारेर म त यस्तो भोलि हुन छोडिसकेँ तैँले यो फोन आएको कति भइसक्यो भने त तिन दिन भएछ म सफा हुन थालेको अँ भएछ त यो कुराहरू छोडे के छ खबर ठिकै छ तेरो के छ अरे खुवाइदिनुहोस् साथी जति दिन पछाडि आएको कि आदर सत्कार केही गर्नु सिकिनुहोस् नि कहिले बानी चाहिँ सुधैन तेरो साथी आउँदा के गर्नुपर्छ ल यसो भोक लाग्यो कि साथीलाई भन्ने छैन के साथी भन्छ यसो नभन्नुहोस् मलाई साथी साथी नभन्नुहोस् खान्छेस् भनेर सोच्छेस् कि भनेर कति बेर बसेँ सोधिनुहोस् होइन कति भइस् मारी के त आएको आधी सेकेन्ड हुँदैछ कि पहिला सास फेर चुपा लागेर बस अनि पनि आउँछु त आइपुग्न भएको छैन खाना म कतिखेर आएको 10 मिनट भइसक्यो आएर सास फेर सास आइसक्यो खाना आएको थिएँ भने थाहा भए त गेटमै बोकेर आउने थिएँ बरु बिस्कुट सिस्कुट चाउचाउ चाउचाउ दानै दिने थिएँ बस्नु नि एकछिन चुपा लागेर काहारा काहीँ नभएकी खाना आएको कि मलाई भेट्न आएकी खाना आएको खाना ठुक्क बिहोरा सके कहिल्यै नसुध्रिने भइस् क्या जिन्दगीमा यस्तो अनि राम्रो केटा पाउँदिनस् तैँले राम्रो केटा मेरो बहिनी देखेको छ पुर्लो केटा हल्छेस् अस्ति त्यही कतिचोटि देखाइसक्यो कस्तो बिर्सेको कति राम्रो ढल्ने थाहा छ मलाई कसरी म भनेपछि मरिहाल्छ नि यस्तो अनुहार देखेपछि जो पनि मर्छ क्या अलिकति राम्री भएर जा त भनेपछि सबै मर्छन् सबै केटा मर्छन् छुनै त्यस्तै कति राम्रो चाहिँ मरिहाल्छ नि देख्न त पुलुक पुलुक बिहोस् हुन्छ म पनि लड्छु क्या तँलाई देख्दाखेरि नि राम्री भएर होइन बुझ आफै बस्दैछु रासिके ए रासिके बिस्कुट लिएर आइज त मेरो बेस्ट फ्रेन्ड आएकी छे बुनी डाइजेस्टिभ बिस्कुट ल्याउ ल म डाइटमा छु गुलियो सुलो खाँदिनँ नि त म बुनी ल त फेरि 10 रुपियाँको बिस्कुट ल्याउन लाउँछ नि त टेस्टी बिस्कुट त्यस्तो बिस्कुट खाने त होइन मेरो म त डाइजेस्टिक बिस्कुट खाने हो बुढी पनि लाग्दैन राम्रो पनि महँगो पनि डाइजेस्टिभ पहिला बोल्न सिक अनि धोक्नु ओ बोलाइहाली साथी चाहिँ उसी आउँछ दुःख जति सबै मलाई ल खाओ नखाने एकछिन छोड्नु चुप लागेर बस् क्या चिया ल्याउँछ चुप लागेर सक्दैन एकछिन सक्दिनँ भाउ म खाँदा खाँदै सक्छु खाँदैन बल्ल एउटा चिगोल रहेछ खान खा
Hello everyone! Namaste! Namaste! Ma Binu Adhikari, ma Smarika Dhakal. Hamro chai didi kere boy ni haru dubai jana absence bhako karanle garda khari hami dui jana ko chai collab video feri pani aeko chha YouTube ma sabai jana le herdinu hola. Asti ko jastai ma pani bolum. Kina bolum bhane bhannu. Bolchu ta la. Asti ko jastai hamro video lai maya gardinu hola. Asti pani hami dubai jana le haleko thiyum hamro buini haruko. Mero acting ali ramro bhako video thiyo ni tyo video hamile haleko thiyum. Sabai janale man paraidinu bhayo dherai dherai dhanyabad. Aba yo pani man paraidinu hola. Mero acting chai ekdam ramro chha. Yasko chai jasto bhaye pani yelai mahaku gardinu hola. Sikdai chha ma bata dherai kura sikna baki nai chha ajhai pani. La la sabai janale herdinu hola. Ma chai kehi nabolnu didi malai boladinu. Bolna thau. Dherai maya gar sorry. मलाई धेरै माया गर्नु होला मलाई दिदीलाई धेरै माया गरिसक्नु अब मलाई पनि गर्नु होला हामी दुवैजना माया गर्नु होला यो चाहिँ जोकको पार्ट मात्रै हो थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज अनि हामी दुवैजनाको च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि उहाँको बिनु अधिकारी मेरो स्मारिका सामरिका ढकाल अनि हाम्रा बहिनीहरू चाहिँ उहाँ चाहिँ बहिनीहरू चाहिँ अहिले एब्सेन्ट छन् ती गुवाचीहरूलाई हामी अर्को भिडियोमा जरुर हाल्छौँ भनेर हामी पाचा गर्दछौँ ल थ्याङ्क यू बाई बाई